नमस्ते, म सागर गिरी पोखराको पहिलो एफएम माछापुच्छ्रे एफएमबाट। म यति बेला माछापुच्छ्रे एफएम टोल टोलमा भन्ने कार्यक्रम ल्याएका छौँ हामीले। यसै अन्तर्गत यति बेला म पोखराको पर्यटकीय नगरीमा छु, लेक साइडमा वडा नम्बर 6 मा शुभकामना टोल विकास संस्थाका अध्यक्षसँग छु। उहाँ नेत्र ज्योति सङ्घ कास्कीको सहसचिव हुनुहुन्छ, रेड क्रस वडा नम्बर 6 का आजीवन सदस्य, त्यसै गरी फेवाताल संरक्षण समितिका कोषाध्यक्ष पनि हुनुहुँदो रहेछ, त्यसै गरी वातावरण समितिका सदस्य पनि हुनुहुन्छ। यहाँ विभिन्न सङ्घ संस्थामा आबद्ध र विभिन्न नेपाल क्षयरोगमा पनि आबद्ध विभिन्न सङ्घ संस्थामा आजीवन सदस्य र विभिन्न यहाँले बैडाममा भएका बाटाघाटा विकासका कामहरूमा धेरै नै सहभागिता जनाउनु भएको रहेछ र उहाँको सोच चाहिँ केही गर्नुपर्छ, केही हुनुपर्छ, केही गरिराख्नुपर्छ भन्ने सोचका धनी व्यक्तित्व हुनुहुन्छ। केशव बहादुर ढकाल सर, हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। गणेश बहादुर ढकाल, नमस्कार सर। यहाँको टोलको नामाकरण कसरी भयो, शुभकामना टोल भनेर? यो हाम्रो टोलको नामाकरण गर्ने बेलामा अहिले हामी यो जुन बाटो छ, यो बाटो चाहिँ पुरानो बाटो थिएन, यहाँ सबै जमिन थियो र तलको तेस्रो बाटोमा जोडिने ठाउँमा चाहिँ अलिकति मात्रै बाटो थियो। त्यसपछि चाहिँ त्यो बाटोमा एउटा शुभकामना स्कुल भनेर, गुरुल स्कुल भनेर त्यहाँ स्कुल खोल्यो अनि त्यसपछि यो बाटो पनि हामीले बिस्तारै गरेर सानो बाटो ठुलो बनाउँदै गइसकेपछि अनि नयाँ नाम राख्नुपर्ने अवस्था आएको हुनाले अनि त्यहाँ चाहिँ गुरुल स्कुल शुभकामना भन्ने शब्दको स्कुल खोल्यो भने यतापट्टि पनि हामी पनि अब यो शुभकामना भन्ने शब्द अति मिठो अथवा चाहिँ राम्रो सबैलाई आदरार्थी शब्द भएको हुनाले हामी सबै बसेर त्यसलाई चाहिँ शुभकामना। यहाँको टोल कुन सालमा दर्ता भयो? यो हाम्रो टोल त लगभग भइसक्यो 17-18 वर्ष भयो। 17-18 वर्ष दर्ता भएको भयो। यहाँको टोलवासीहरू, शुभकामना टोलवासीहरू यहाँको एका घरमा कुनै समस्या पर्दा, बाटोघाटो बनाउनु पर्दा, केही पनि समस्या पर्दा यहाँका टोलवासीहरू एकजुट हुनुहुन्छ? हामी यहाँ चाहिँ सबै एकजुट छौँ। कि कहिलेकाहीँ केही अवरोध आए, केही त्यस्ता घटनाहरू घटेको केही छ यहाँ जानकारी याद छैन? मलाई याद छैन त्यस्तो ठुलो घटना गर्नु त छैन। पहिला कुरो म सामाजिक मान्छे भएको नाताले मेरो घर चाहिँ त्यो बाटो पुग्नुभन्दा पहिला मेरो अलिक तल बस्थेँ। त्यहाँबाट यो आफ्नो जग्गा भएको हुनाले म त्यहाँबाट यहाँ आएको 24 वर्ष भयो। यो घर बनाएको 24 वर्ष चाहिँ मिलायो। तर म आएपछि चाहिँ यहाँ त्यस्ता किसिमको घटना अथवा त्यस्ता किसिमको कुनै पनि हुन कहिले अब यो भाडामा बस्ने मान्छे भन्दाखेरि म सामाजिक कार्यकर्ता भएको नाताले प्रहरी अथवा प्रशासनलाई भनेर यहाँको वातावरण शान्ति गराएर अहिलेसम्म त्यस्तो घटनाहरू घटेको छैन। हो, जस्तै यति बेला बर्खायामको बेला छ, यहाँको टोलमा कुनै घर निकासका समस्या के त्यस्तो समस्याहरू छ कि छैन? हाम्रो यो चाहिँ शुभकामना माला कस्तो छैन, अब लगभग यो 310 यो बिचको भए चाहिँ 310 मिटर जति छ। आधा बाटो बिस्तारै उकालो छ, त्यसपछि गरी सोलर परेको छ। त्यसले गर्दा यो ढलको चाहिँ अन्य ठाउँबाट यहाँ पानी आउने सम्भावना छैन, यहाँ परेको मात्रै हो। त्यसले गर्दाखेरि हाम्रो सानो चाहिँ त्यो गटर नालीले नै काम गरेको छ, त्यस्तो चाहिँ समस्याहरू छैन। पिउने पानीको समस्या छ कि छैन यो टोलमा? त्यो टोलमा पाइप लाइन त थिएन। म आइसकेपछि मैले 2 इन्चीको पाइप आधा बाटोसम्म मैले आफै ल्याएपछि आधा भाग बाँकी थियो। आधा भागको चाहिँ अर्को उतापट्टि प्रगति मार्ग छ, उताबाट चाहिँ व्यक्तिको बारीबाट क्रस गरेर धारा ल्याएर त्यो छिमेकीहरूले पानी खानुभएको थियो। अहिले चाहिँ हामीले यो बाटो निर्माण, पक्की बाटो निर्माण गरिसकेपछि 3 इन्चीको पाइप चाहिँ राखेका छौँ। अब पानीको समस्या छैन। यहाँको टोलमा कुनै पनि सामाजिक विकासका कामहरू, बाटोघाटोका पानीका केही कामहरू गर्दा वडा नम्बर 6 र पोखरा महानगरपालिकाको कस्तो सहयोग र साथ छ? नगरपालिका त निर्वाचनभन्दा पहिला त अब म नगरपालिकामा धेरै जाने भएको नाताले उहाँले चाहिँ त्यहाँको प्राविधिक र चाहिँ अब कार्यक्रम अलिकति हुन्थ्यो पहिला त उहाँले चाहिँ सहयोग गर्नुभएको थियो। जस्तो यहाँ बत्तीका पोलहरू फेरिमा आएपछि नपुग बत्ती पोल राखियो, त्यसपछि सबै लाइनै बत्ती म आफै बसेर दिएँ, नगरपालिकाले दिन्थ्यो, ल्याएर चाहिँ सबै फिट गरिदिन्थ्यो। र मेरो टोलमा त नगर मैले चाहिँ यो त्यो बेलामा यो हाम्रा भित्री विशेष गरी लेक साइड बाटोमा बाहेक भित्री बाटोहरू मैले आफै सक्रिय भएर वडाको सचिवसँग सम्पर्क गरेर ल्याएर सबैलाई बत्ती बालिदिनु, त्यो काम भएको थियो, सहयोग भएको थियो। तर अहिले के हो भन्दा यो बाटो चाहिँ पक्की थिएन, कच्ची बाटो तयार गरेको थियो र पक्की बनाउने बेलामा हाम्रो यो यताबाट ठाडो बनिसकेको थियो, तलबाट पनि बनिसकेको थियो। हाम्रो यो बिचमा 310 मिटर कच्ची बाटो थियो। यसलाई चाहिँ नगरपालिका कराएपछि चाहिँ अब केही रकम दिएर 150 मिटर मात्रै
50-40 मिटर जति मात्रै पिच बाटो बन्यो। त्यसपछि फेरि यो निर्वाचन गरिदिनुहोस् न माग्दाखेरि फेरि थोरै पैसा दिएर चाहिँ अब यो के भन्छ गटोर नाली र चाहिँ फुटपाथ बनाइयो। त्यसपछि फेरि अर्को किस्तामा दिएर चाहिँ अहिले 900 स्क्वायर वर्ग मिटर पिच बनाइयो। अझै हाम्रो चाहिँ 50 मिटर यो लोहोरोबाट पिचबाट गर्न बाँकी छ। 2 वर्ष भयो हामीले वडामा गएर पैसा माग्दैन, उहाँले पनि त दिएन। अब त्यसले गर्दाखेरि यो अध्यक्ष भयो। त्यसबाट यो निर्वाचित भइसकेपछि आएका साथीहरूले खासै चाहिँ चासो र चाहिँ सहयोग गरेको मैले देखाएको छु। र अहिले त यहाँलाई सहयोग नचाहिए हो कि अथवा यहाँहरू टोलवासीहरू नै हामी सक्षम छौँ, हामी गर्न सक्छौँ, किन स्थानीय सरकार र पोखरा महानगरलाई किन दुःख दिने भन्ने मनसायलाई पनि यो भाव कि अब यसमा यस्तो सजिलो यो सानसानो बत्तीहरू राख्ने सरसफाइ गर्ने कुराहरू चाहिँ अब वडाले अथवा नगरपालिका नदिए पनि हामी त्यो गरेका छौँ। त्यो ठुलो कुरो होइन। त्यही पनि अब यो निर्वाचित चाहिँ प्रतिनिधि भनेको आखिर त्यो चाहिँ सोसियल वर्क अथवा सामाजिक कार्यकर्ता नै हुनुपर्ने हो। उहाँले चाहिँ बढी चासो दिनुपर्ने हो। तर हाम्रो टोललाई मात्र होइन अन्य टोलमा पनि उहाँले चाहिँ अहिले यो निर्वाचन 2 वर्ष भयो मैले हेरेको। अब 3 वर्ष सुरु भएको छ। कुनै ठाउँमा बत्ती राखिदिने, पानी सफा गरिदिने, झाडी फान्ने अथवा यी कुराहरू भएको देखिँदैन। त्यसो भएर यो म भन्छु अहिलेको निर्वाचित व्यक्तिहरू चाहिँ नन एक्टिभ छन्। उनीहरू त्यही वडा समिति कार्यालयमा म कचोटि गएर भने सरसफाइ क्लिन गर्नुहोस् भन्दा नगरेर त्यहीँको चाहिँ बगैँचा टोल विकास समितिको अध्यक्ष मिना ढकाल हुनुहुन्छ। उहाँ चाहिँ अध्यक्ष भइसकेपछि उहाँले ती समितिका साथीहरू ल्याएर अहिले बल्ल वडा अलिकति सफा भएको छ। त्यो किसिमको वातावरण देखिएको छ। यी कुराहरू चाहिँ नगरपालिकामा गएर नेताहरूलाई पनि राखेको उहाँले पनि गर्नुपर्छ भन्ने कुरा त गर्नुभयो। तर चाहिँ त्यो चाहिँ एक्टिभ काम भएको देखिएको छ। एक्टिभ देखिएन। यहाँको टोलमा कस्ता व्यक्तिहरूको बसोबास छ? अब हाम्रो टोलमा त पहिला त अलिक पहिला चाहिँ 20-25 वर्ष पहिला त छेत्री र बाहुन अब धेरै छेत्रीको बसोबास हो। अब अहिले यो टोलमा चाहिँ अब जग्गा अब बैजानको ठाउँ जग्गा किन्ने बेच्ने कुराहरू भइसकेपछि अहिले गुरुङ मगर त्यसपछि भाडामा बस्दा चाहिँ अब जस्तो सुनार कामीहरू त्यसपछि नेवारले पनि किन्नु भएको छ। त्यसरी चाहिँ अहिले मिक्स अब सबै लगभग धेरै जातिहरू चाहिँ मिसिएर बसेको देखिन्छ। अब यहाँको भावी योजनाहरू के छ यस टोलमा? अब केही कामहरू गर्नुपर्ने, सामाजिक विकासका केही कामहरू गर्नुपर्ने सक्छ यहाँहरूले बैठक बसेर केही माइन्ड उठाएर सही गरेर वडालाई केही बुझाएका केही निवेदनहरू के कस्ता छन्? अब यसमा त हामीले त बाँकी रहेको त पिच चाहिँ त्यसलाई पुरा गरिदिनुहोस् भनेर चाहिँ निवेदन दिएको वडाले के भन्नुहुन्छ? वडाले चाहिँ अब के गर्छ जस्तो लाग्छ कोही के गर्छ थाहा छैन। अब अर्को कुरो चाहिँ हाम्रो यो पश्चिमपट्टिको साइडमा चाहिँ नारिसेल रोडबाट वडा समितिसँग पुग्ने बाटो बनेको लगभग 8 वर्ष 9 वर्ष भएको छ। त्यो केही भएको भत्किन थालेको छ। त्यसलाई हामीले रिसोल्युसन गरिदिनुहोस् भनेर भनेको हो। त्यसपछि गएर यसको तलको साथ वडा समितिबाट शान्ति पाटन भन्छौँ हामी, त्यहाँबाट जाने बाटो पनि त्यो पनि मै सञ्चयबाट गरेको। त्यो 9-10 वर्ष भयो। अब त्यसमा पनि रिसोल्युसन गरिदिनुहोस् भनेर कुरा राखेको। तर चाहिँ वडाले जसमा लाग्छ यसमा चाहिँ रकम पारेको पनि छैन। र सबभन्दा दुःख लाग्दो कुरा यो निर्वाचन भइसकेपछि हाम्रो वडामा वार्षिक कति रकम आयो र वर्षभरिमा कति खर्च भयो भएन। त्यस्तो जानकारी चाहिँ आइबिएबीबाट चाहिँ अहिलेसम्म दिएको पनि छैन। अस्ति लास्ट टाइम यो असारको अन्तिममा चाहिँ नर्मल्ली बैठक राखेको थियो, त्यसमा म पनि परेको थिएँ। मैले यी सबै कुरा राख्दाखेरि उहाँले जवाफै दिएन। अनि त्यसपछि चाहिँ खालि चाहिँ अब कति आयो पनि भन्नुहुन्न, कति गयो पनि भन्नुहुन्न, कति काम सम्पन्न भयो पनि भन्नु भएन। त्यसले गर्दा त्यो दुःखको कुरा भयो। त्यसपछि म नगरपालिकाको बोर्ड बैठकमा परेको थिएँ। अनि त्यही बैठकमा मैले यी कुरा सबै राखेँ भने चाहिँ त्यो नहुनु पर्ने भन्ने कुरा चाहिँ मैले चाहिँ जवाफ दिनुभएको थियो। त्यसो भएर मैले चाहिँ अब हामीले माग गरेका कुराहरू हुन्छन् हुँदैनन् भनेको त्यो के भन्न सक्यो? त्यो कोसिसै गर्न छोड्नु भएन, कोसिस गर्न छोड्नु भएन होइन, बिस्तारै होला। जस्तै यहाँ त पोखराको पर्यटक नगरी लेक साइडको बासिन्दा हुनुहुन्छ। यति बेला केही महिना भए कोरोनाको महामारी पनि छँदैछ र अहिले नेपाल सरकारले लकडाउन पनि खुलेको छ र यति बेला लेक साइड ठप्प छ। पर्यटन क्षेत्र आउने पर्यटनै आएका छैनन्। अब यहाँका व्यवसायहरूलाई जोगाउनका निम्ति, त्यहाँ काम गर्ने कामदारलाई जोगाउनको निम्ति र ती जति पनि समस्या परेकालाई जोगाउनु निम्ति स्थानीय सरकारले कस्तो नीति ल्याउनुपर्छ? यसको लागि त मलाई कस्तो लाग्छ के नीति ल्याएको छ कि छैन? अहिलेसम्म खासै त्यो जानकारीमा आएको छैन। तर चाहिँ धेरै जस्तो चाहिँ यो होटल र रेस्टुरेन्टमा काम गर्ने चाहिँ दाजुभाइ दिदीबहिनीहरू त आफ्नो आफ्नो घर जानुभएको छ। अब त्यो खोलेपछि आउँछु भन्ने कुराहरू चाहिँ
ठुलो भएको र यो त्यहाँ काम गर्ने मान्छेहरूले मैदानभित्रको भित्री बाटोहरूमा बनेको कोठा घरहरूमा चाहिँ बसेर अन्त भाडामा बस्नु चलन थियो। अहिले धेरै जम्मै लगभग सबै खाली छन् र त्यो खाली हुनको कारण चाहिँ अब त्यही पेसा व्यवसाय नचलेर हो। तर सामान्य रूपमा हेर्दा अब यो विदेशी पर्यटकको छिट्टै आउला जस्तो लाग्दैन। किन भन्दा यो रोग चाहिँ कस्तो हो, किन हो, कसरी सर्छ, कसरी आयो भन्ने कुरा अहिलेसम्म संसार र विश्व स्वास्थ्य सङ्गठनले पनि स्पष्ट बाहिर ल्याउन नसकेको र अर्को पछिपछि यसको उपचारको लागि चाहिँ प्रत्यक्ष औषधिको उत्पादन पनि नभएको अवस्था देखिएको हुनाले मलाई लाग्छ हाम्रो लेक साइडमा पर्यटन व्यवसाय चाहिँ लामो समयदेखि लिएर सरकारले चाहिँ कस्तो नीति ल्याउनु पर्छ अब सरकारले व्यवसायलाई जोगाउनका निम्ति केही नीति त ल्याउनु पर्यो होइन। जस्तै यी व्यवसायले नि गर्दा हाम्रो राष्ट्र चलेको, राष्ट्रले पनि त केही सोचिदिनु पर्यो नि त व्यवसायका निम्ति। यहाँ त अर्बौँ रुपियाँ खर्बौँ रुपियाँ लगानी छ नि व्यवसायहरूको। केही यस्तो केही नीति नियम केही ल्याइदिएर एउटा परिधिभित्र राखिदिएर सरकारले त अब धेरै लोन लिएर अब चाहिँ साह्रै अप्ठ्यारो परेका मान्छेहरूलाई चाहिँ ब्याज बिना दिने अथवा चाहिँ केही त्यस्तो नीति ल्याइसकेको छ कि छैन? अब अहिले पनि राष्ट्र ब्याङ्कको कुरा सुन्दा केही रकमहरू चाहिँ 3 महिना 4-6 महिनासम्म किस्ता तिर्नु नपर्ने अथवा ब्याज तिर्नु नपर्ने, बिना चाहिँ नगर्ने तर पछि साट्ने मात्रै कुरा होइन। कुरा सुन्नमा आएको छ। त्यसपछि ब्याजको प्रतिशत पनि घटाउने भन्ने कुरा आएको छ। त्यो कुराहरू चाहिँ पोजिटिभ मान्नुपर्छ। तर अझै पनि त्यस्तो अप्ठ्यारो परेको ठाउँमा सरकारले चाहिँ ती कुराहरू चाहिँ विचार गर्नुपर्छ। तर फरक के छ भने अब यो भन्नुपर्दा चाहिँ अब हामी नेपालीहरूको बानी कस्तो रहेछ भने आम्दानी भएको कुरो नदेखाउने र नोक्सान भएको चाहिँ त्यसलाई चाहिँ बढी देखाएर छिटो देखाएर फाइदा लिने हामी नेपालीको स्वभाव रहेछ। त्यही भएर म हाम्रो यो पोखरामा विशेष गरी पोखरामा यो ब्याङ्कबाट लिएर ऋण लिने बेलामा चाहिँ आफ्नो सबै कुरा धेरै देखाएर धेरै लिने, तर त्यो ट्याक्स तिर्ने बेलामा चाहिँ अत्यन्त थोरै देखाएर थोरै तिर्ने, अनि त्यसपछि चल्ने प्रचलन त्यो भएको हुनाले सरकारले यी सबै कुराहरू कस्तो छ उसको कन्डिसन इन डिटेल उसले बुझ्नु पऱ्यो। त्यसपछि उसको आय कति हुने, उसको रेट कति राखेको छ, खास आम्दानी कति भएको, त्यसपछि त्यो अनुसारको चाहिँ ट्याक्स तिरेको यदि छ भने विदेश जस्तो क्लियर ट्याक्स तिरेको छ भने त्यस्तो व्यापारीहरूलाई सरकारले त्यो सहुलियत दिएर उसलाई बचाउनु मैले देखेको छु। जस्तै कि अब हामी तपाईँ फेवातालको विभिन्न संरक्षण समितिमा पनि हुनुहुन्छ होइन। अब फुड ट्र्याकको संरक्षण समिति, त्यसै गरी अब फेवाताल संरक्षण समिति र तालगोराई समितिमा पनि हुनुहुन्छ। अब समग्र हेर्दाखेरि अब यो केही 20 वर्ष अगाडि र 20 वर्ष पछिका त फेवाताल त घट्दै गएको छ भन्ने कुरा चाहिँ होइन। पहिला नाकुमा छैन अरे, खेती योग्य अथवा खेती योग्य बनाइसके होइन, मान्छेहरूले मिचिसके भन्ने कुरा छ। अब यो खास चाहिँ ताल घटेको होइन, पुर्किएको वास्तवमा। जस्तो चाहिँ ड्याम साइडदेखि लिएर हाम्रो यो अब सिडी भन्छौँ हामी, सिडी बगर अनि तालपारीबाट गएर यो चिसो खोलासम्मको चाहिँ भाग चाहिँ यो भिरालो परेको छ। त्यो ताल घट्ने कुरो हुँदैन। पानी तलमाथि मात्रै गहिरो र चाहिँ कम गहिरो र बढी गहिरो मात्रै हो। र अहिले ताल पुर्किएको त फेवाफाटमा हो। तर हामी सानसानो बच्चा छँदाखेरि चाहिँ हाम्रो आमाहरू बाहरू चाहिँ खेत रोप्न अब फेवाफाट जाँदाखेरि जुन बाटो हिँड्छ त्यो बाटोमा अहिले चाहिँ ठुल्ठुला होटेल र चाहिँ घरहरू बनेको देखिन्छ, त्यो बाटो छेकेको देखिन्छ। त्योभन्दा माथि चाहिँ डाँडामा पहिरोको ताल चाहिँ पुर्किएर परसम्म चाहिँ जग्गा दर्ता गरेको देखिन्छ। त्यसले गर्दाखेरि फेवाफाटमै हो जे जति पुर्किएको ताल हो त्यहाँ पुर्किएको। र मैले सुनेअनुसार पहिला पुरानो बाँध जुन 14 सालमा बनेको बाँधदेखि तल नयाँ बाँध बन्यो, अहिले हाल भइरहेको बाँध, त्यो बनाउने बेला नै त्यताको मान्छे र चाहिँ त्यो बेलाको चाहिँ प्राविधिकको चाहिँ सम्पर्क गरी 1 मिटर तार बाँधको चाहिँ हाइट घटाएर बनाएको भन्ने चाहिँ अब लेखहरूमा आउँछ। यो सबै सामाजिक सञ्जालमा त्यो कुराहरू सुन्नमा आउँछ। त्यसकारण चाहिँ यो तालको चाहिँ पुरानो भाग जुन पहिलाको 22,000 रोपनी जग्गा जुन थियो त्यो चाहिँ पुरा लिनको लागि बाँधको साइज अहिले भएको बाँधमा 2 मिटर पानी बाँध ढोका थपेर अनि त्यसलाई चाहिँ बनाउन सक्ने हो भने पुरानो चाहिँ जग्गा बाँधेर लिनुपर्ने जग्गा त्यो पुरै आउँछ। त्यो जसले जे गरे पनि त्यो पानीले त्यहाँसम्म जान्छ, त्यो सीमाङ्कन स्वतः हुन्छ। अब माटो निकालेर त्यसलाई राम्रो बनाउने गहिरो बनाउने कुरा त्यो छुट्टै कुरा हो होइन भने त्यो बाँधको चाहिँ सीमाङ्कन के हो भन्दा अब यो इस्वी सम्बत 1957 सालमा भारतबाट चाहिँ सर्वेहरू आएर नापेको बेलामा बनाएको रेकर्ड अनुसारको ताल त्यहाँसम्म पुग्छ, त्यहाँसम्म ताल हुनु पर्छ भनेर म पनि लागेको धेरै सही गरायो। 2टा आयोगले चाहिँ पिलर पनि गाडिसकेको, अहिले फेरि त्यो पिलरको काम थाले जस्तो छ। तर त्यसमा चाहिँ नेपाल सरकारले ध्यान दिएको देखिँदैन। गाडेछ। त्यो पहिला यो दिविसले
पुण्य पौडेल सभापति हुँदा नि म त्यो बसेको थिएँ त्यो बेला गाडेको। त्यसपछि विश्वप्रकाश यो गणतन्त्र आइसकेपछि विश्वप्रकाश लामिछानेलाई चाहिँ यो नगर विकासको चाहिँ विशेष सदस्य बनाएर उसले केन्द्रबाट चाहिँ अमिनहरू ल्याएर चाहिँ त्यो पिलर गाडेको थियो। अब त्यही अनुसारको पिलरहरू छन् त नि? अहिले अब ती कति पिलरहरू उकाएर फालिसकेका छन्। अब यो सबै बदमास टोली हो। कुन भागतिर पिलर हालेको छ? यो चाहिँ तालको वरिपरि विशेष गरी उत्तरी भाग उत्तरी भाग व्यक्तिगत जग्गा भएकोतिर त्यो चाहिँ यो हाम्रो अब बाराई घाटदेखि अब गएर पानेको त पारीसम्म जम्मै राखेको पिलरहरू त्यो सिमेन्टका पिलर राखेको थिएँ। अब ती पिलरहरू कहाँ छन् कति छन् अब अहिले सर्वोच्चले फैसला गरेर 65 मिटर चाहिँ ताल संरक्षण हुनुपर्छ भनेर निर्णय पनि भइसकेको छ। कानुनी रूपमा सबै बोलिएको छ। नेपाल सरकारले त्यसलाई चासो दिएको छैन। र फेवाताल भनेको के बुझिनु पऱ्यो भने यो पोखराको वैधानवासीको मात्रै सीमित वैधान हाम्रो मात्रै ताल होइन। यो चाहिँ देशभरि पोखराभरिको हो, त्यसपछि देशभरिको हो। देशभरिको मात्रै नगर संसारका यहाँ आउने घुम्न आउने मान्छेको सबैको सहभागी अथवा सबैले माया गर्ने ठाउँ हो। त्यसले गर्दा यसलाई जति सक्दो छिटो नेपाल सरकारले बजेट ल्याएर त्यो 65 मिटरभित्रको जग्गालाई चाहिँ अधिग्रहण गरेर पैसा दिएर ताललाई चाहिँ प्लानिङ सिस्टमबाट के गरेर राम्रो हुने, कसरी बच्ने हो, संसारमा कसरी तालको समस्या भएको छ त्यसको नमुना हुन्छ र छिटो गरोस् भन्ने हाम्रो चाहना छ। मेरो पनि त्यही चाहना छ। त्यही लाइनमा हामीले सहयोग गर्नु पनि खोजेको तर सरकार चाहिँ मौन बसेको छ। अब कहिलेबाट सुरु जस्तै हजुर म पनि अब त्यो फुड ट्र्याकमा हिँडिरहेको छु, त्यहाँको अल्टरेसन पनि देख्छु मैले। जस्तै कि त्यो त्यहाँ 65 मिटर मिचेर जति पनि अब विभिन्न व्यवसाय त्यहाँ छँदैछ, घरहरू पनि छन् होइन। त्यो घरहरू फालेर त्यो व्यवसायहरूलाई त्यहाँबाट पलायन बनाएर त्यो 65 मिटर कायम गरेर त्यो समस्याको समाधान हो र हजुर? होइन यो